पीडित अजमेरी खातुनलाई दार्जिलिङ सेवा समितिद्वारा सहयोग. गत 19 अक्टोबरको दिन परेको हात्तीसुडे पानीले मिरिक बजार वार्ड नम्बर 2 निवासी अजमेरी खातुनको घर पहिरोको चपेटमा परेपछि हालसम्म पनि उनको परिवार डरको छानोमुनि लिकलिक भएर जीवन बाँचिरहेका छन्. यस्तोमा आज दार्जिलिङ सेवा समितिले पीडित अजमेरी खातुनको परिवारलाई खानेकुरोहरू लगायत लत्ता कपडा प्रदान गरेको छ. यहाँको थर्बु प्राथमिक पाठशाला नजिक एउटा औपचारिक कार्यक्रम बीच उनलाई उक्त सामग्रीहरू प्रदान गरिएको. यस क्रममा मिरिकका समाजसेवी एनबी लिम्बुले पीडित अजमेरी खातुनको परिवारको आर्थिक अवस्था धेरै कमजोर रहेको बताए भने आफूले दार्जिलिङ सेवा समिति प्रमुख शशी योञ्जनलाई अवगत गराएपछि आज उक्त सामग्रीहरू प्रदान गरिएको बताए. र उहाँलाई हामी म दार्जिलिङ सेवा संस्था हामीले यो सम्पूर्ण सामान उहाँलाई वितरण गरिरहेका छौँ. हामीले कतिवटा कुरो त उहाँलाई परिपूर्ण दिन सकेनौँ. जति छ हामीले एउटा मायाको चिन्ह लिएर दिइरहेका छौँ. स्वीकार दिनुहोस्. अलिकति गरेको थिएँ हाम्रो सालबडी निवासी मोहन लिम्बू अनि इन्द्रमाया लिम्बूको बाहुलीबाट. र आज त्यही सन्दर्भमा मैले दार्जिलिङ सेवा संस्थाको प्रमुख शशी योञ्जनलाई गत केही दिन अघि मात्र अवगत गराएको थिएँ बहिनी र यस्तो यस्तो भएको छ भनेर. म यहाँको अलिकति परिचय दिन चाहन्छु. विशेष 2020 जब लकडाउन सुरु भयो, लकडाउन सुरु भएको यता दार्जिलिङको निम्न प्रान्त दार्जिलिङको अभेग क्षेत्रमा जहाँनिर प्राकृतिक प्रकोप र यो लकडाउनले गर्दाखेरि धेरैजना मान्छेको त्यस्तै खालको अवस्था भएको थियो, त्यो सन्दर्भमा उहाँले धेरैवटा जग्गामा दार्जिलिङ पहाडी क्षेत्रको धेरैवटा जग्गामा उहाँले रिलिफ डिस्ट्रिब्युसन गरेर धेरैजनालाई उहाँले सहयोग पुऱ्याउनु भएको थियो. यो दार्जिलिङवासीलाई सर्वविदितै यो थाहा छ र हामीलाई पनि थाहा छ. र बुङकुलुङमा पनि उहाँले धेरैजनालाई सहयोग गरिसक्नु भएको छ अनि बुङकुलुङ लगायत वरिपरि सराउन्डिङ एरियामा पनि उहाँले धेरै सहयोग गर्नुभएको छ. शशी योञ्जन डिएसएस भनेपछि कसैले पनि त्यहाँनिर नाम नसुनेको कोही पनि तपाईँले पाउनुहुन्न. र आज म गर्वित हुँदै उहाँ आइदिनु भयो. हिजो मात्रै उहाँलाईसँग बात भएको थियो, हिजै बेलुका मात्रै, र आज एकै रातमा उहाँले यसरी सबै कुरो व्यवस्था मिलाएर आइदिनु भएको छ. र उहाँलाई विशेष म हाम्रो माइनोरिटी दिशा एसएचजीका सदस्यहरूबाट कोअर्डिनेटर र मसँग हुनुहुन्छ दार्जिलिङ सेवा संस्था डिएसएसका प्रमुख शशी योञ्जन प्रतान सुन्दर प्रधान अनि सरोजा राई प्रधान. यहाँहरू डिएसएस दार्जिलिङ सेवा संस्थाबाट आज हाम्रा थर्बु मिरिक बजार नगरपालिका वार्ड नम्बर 2 निवासी श्रीमती अजमेरी खातुन जसको गत अक्टोबरको 19 तारिक भीषण वर्षाको कारण उहाँको घरलाई पूर्ण रूपले क्षतिग्रस्त गरेपछि प्राकृतिक प्रकोपले उहाँलाई सताएपछि र उहाँ एउटा आज हाम्रो एनबी दाजुको उहाँले मलाई जानकारी गराउनु भयो, साथसाथै उहाँले अपिल गर्नुभएको थियो. र यहाँ हाम्रो बहिनी सायरा अजमेरी खातुन बहिनी उहाँको घर पीडित भएको कारणले गर्दा उहाँको घर पहिरोले लगेको आधा है आधा भागै लगेको कारणले गर्दा उहाँले मलाई भन्नुभएको थियो. तर कतिपय कारणले गर्दाखेरि म ढिलो हुन पुगेँ किनकि मेरो सिनियर सिटिजन वर्षै पछि हामी दार्जिलिङ सेवा संस्थाले सिनियर सिटिजनहरूलाई एक दिने तीर्थ लाने गर्छौँ. त्यसै कारणले गर्दाखेरि योपालि पनि हामीले कालिम्पोङतर्फ लगेको कारणले गर्दाखेरि हामी अलिकति ढिलो हुन पुग्यौँ. साथसाथै सिलगढीमा पनि हाम्रा धेरै नै होमलेस जो जति छ सडकमा बस्ने उनीहरूको त्यो बिमारी भएको कारणले गर्दा कतिको खुट्टा काट्न परेको कारणले गर्दाखेरि उनीहरू लाचार भएको कारणले त्यतापट्टि हामी व्यस्त हुन पुग्यौँ. त्यही कारणले गर्दाखेरि हामीले यता आउन अलिकति असमर्थ भएको थियो. र हिजो मात्र बेलुकी फेरि दाजुसँग कुरा गर्दाखेरि आज हामी भोलि आउँदैछौँ भनेर भन्दाखेरि दाजुले पनि हामीलाई मोस्टली वेलकम गर्नुभयो. र यी नानीहरूको खाती हेर्नु त हामीले धेरै कुरा ल्याउन त सकेनौँ, उहाँहरूलाई परिपूर्ण त दिन सकेनौँ. यो हाम्रो सानो मायाको चिन्ह चाहिँ लिएर आएको छौँ. यता शक्ति हामीले जति दिन सकेको छौँ सायद आशा छ उहाँहरूले खुसी साथ अप्नाउनुहुन्छ भन्ने हामी यही
उत्साह राखेको छु र उहाँहरु जति जनाले पनि हामीलाई यहाँ निमन्त्रणा दिनुभयो र यो अपील गर्दिनु भयो उहाँहरुलाई पनि हामी मोरी मोरी धन्यवाद दिन चाहन्छु किनकि यसरी जानकारी पाए भने मात्रै हामी पनि ठाउँ ठाउँमा गएर गर्न सकेको हुन्छौं र आज यो मिरिक भेटमा आएर हामीले यसरी काम गर्न पाउँदाखेरि हामी अति नै खुसी छौं साथसाथै हाम्रा च्यानलका भाइहरु जो जति पनि हामीसँग अहिले आउनु भएको छ सबैलाई थाहै छ पहिलादेखि नै हामीले यो मिरिक